नमस्कार सबैजनालाई। आज म Redmi 14C यो अहिले आएको नयाँ मोडल हो Redmi कम्पनीको। यो भन्दा अगाडि आएको थियो 13C। त्यसपछि Redmi 14C आयो जसको म अनबक्सिङ गर्न गइरहेको छु। ल अब सुरु गरौँ। यो फोनमा चाहिँ MediaTekको Helio G81 Ultra भन्ने प्रोसेसर लागेको छ जसले गर्दाखेरि यो फोन स्मुथ छ। यसको क्यामेरा तपाईहरुले देख्नुहुन्छ यो राउन्ड शेपमा रहेको छ। यो क्यामेरा 50 मेगापिक्सलको क्यामेरा सेन्सर रहन्छ। यसको प्राइमरी क्यामेरा हो 50 मेगापिक्सल। त्यसैगरी अर्को देख्नु भएको यो चारवटा मध्ये एउटा फ्ल्याश लाइट, दुईवटा क्यामेरा लेन्स हो र एउटा चाहिँ 50 मेगापिक्सल एआई क्यामेरा लेखेको ब्रान्डिङ हो। यो यसको फ्रन्टको क्यामेरा चाहिँ हाम्रो तेगा 13 सरी यो म पहिलोचोटि भोइस ओभर गर्दैछु 13 म यसरी झुकिरहेको छु, माफ गरिदिनु होला। यसको अगाडिको क्यामेरा 13 मेगापिक्सलको रहेको छ भने यसमा फेस अनलकको सुविधा पनि रहेको छ। यसको डिस्प्ले 7 इन्चको डिस्प्ले रहेको हुन्छ, मतलब 6.88 एलसिडी प्यानल भएको हुन्छ। 120 रिफ्रेश रेट यसको रहेको छ। यो फोन हाम्रो 4GB 6GB 8GB र्याममा उपलब्ध छ। हाइपर ओएस अपरेटिङ सिस्टम भएको यो फोनमा 50 मेगापिक्सलको प्राइमरी क्यामेरा, 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा, त्यसै गरेर 5160 mAh को ब्याट्री यसमा पाउँछ भने 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। अब जाउँ यसको मूल्यको बारेमा बुझ्नको। यो हाम्रो तीनवटा भेरिएन्टमा उपलब्ध छ। 4 128GB को हामीलाई पर्छ 13,999 रुपैयाँ र 6 128GB को 15,999, भन्नुको मतलब 16,000 र त्यसै गरी 8 156GB को 18,999 रुपैयाँ यो फोनको हामीलाई पर्न जान्छ। त तपाईँ एउटा बजेट फोन खोज्दै हुनुहुन्छ भने चाहिँ यो पनि तपाईँको एउटा विकल्प रहन सक्छ। त्यसै गरी यो फोनमा के आउँछ भन्दाखेरि हामी हेर्न गइरहेको वा चिन्ता निकाल्ने टुल्स आउँछ र त्यसपछि हामीले यो काटेर पाउँछौँ एउटा ज्ञानगुणका कुराहरू। एकदमै राम्रो देखिने ब्याक कभर, मोबाइलमा लाग्ने नै ब्याक कभर हो। त्यो मैले भनिराख्नु जरुरत छैन, त्यही पनि मैले भन्दै। यसमा एउटा कभर आउँछ, ट्रान्सप्यारेन्ट कभर। अनि एउटा सबभन्दा राम्रो तपाईँले यसमा हेडफोन ज्याक पाउनुहुन्छ 3.5 mm। यो फोनमा चाहिँ तपाईँले के छ भन्नुहुन्छ नि, साइडमा यसको फिङ्गरप्रिन्ट सेन्सर र फेस अनलक दुइटै दिएको छ। यो फोनले 18 वाटको फास्ट चार्जरलाई सपोर्ट गर्छ भने बक्समा 33 वाटको फास्ट चार्जर तपाईँले पाउन सक्नुहुन्छ। यो निकै नै राम्रो कुरा हो। त्यसै गरेर तपाईँले यो मोबाइलको चाहिँ कलरहरूमा कुन कलरमा पाउँछ भन्नुहुन्छ भने चाहिँ हाम्रो ग्रिन, पर्पल र ब्ल्याक कलरमा तपाईँले यो पाउन सक्नुहुन्छ। आजलाई Redmi 14C को भिडियो बनाएका छौँ र अब आउने दिनहरूमा पनि नयाँ भिडियो लिएर आउनेछौँ। धन्यवाद।